हामी 4 वटा उद्योगमा मिलाएर 4200 मान्छेलाई स्थापित गर्यौं। भैरवामा इन्डियन लेबरहरू धेरै थियो, त्यसलाई विस्थापित गरेर नेपालीलाई कामदारलाई युके सिपसँग मिलेर हामीले ट्रेनिङको प्रोग्राम चलायौं हैन। त्यो अब यो वर्ष चाहिँ अझ थपेर 10,000 जति पुर्याउने हाम्रो चाहना छ। 50 अरबको नाफा गर्यो भन्ने कुरा त आयो, तर रिटर्न अन इन्भेस्टमेन्ट कति छ, आरओआई कति छ भन्ने कुरा हेरौँ। एउटा स्ट्र्याटेजिक पार्टनर ल्याउने यो पालि इन्भेस्टमेन्टको लागि भन्दा पनि यो कुरा के छ भने यो राष्ट्र ब्याङ्कले अलिकति चाहिँ सौताको व्यवहार गरे जस्तो फिल भइरहेको छ। ब्याङ्किङलाई पेमेन्ट गेटवेहरू चाहिँ एकदम सजिलोसँग दिइरहेको छ, उनीहरूको कुनै मोनिटरिङ पनि छैन। त्यो गेटवेमा कहाँबाट कन्ट्रोल हुन्छ? यति ठुलो समस्या आउनेवाला छ। यो क्रिप्टो करेन्सीको जस्तै भएर जान्छ। यो पनि राष्ट्र ब्याङ्कले अब नीति कस्तो ल्याउनुपर्छ भने ब्याङ्कहरूलाई चाहिँ यस्तो लाइसेन्सहरू 2-4 वटा दिनुपर्छ। त्यो भनेको के हो भने एउटा ब्याङ्कको लागि होइन, 10 वटा ब्याङ्क, 5 वटा ब्याङ्क मिलेर आएर, 20 वटा ब्याङ्क मिलेर आएर यस्तो चाहिँ पुरै फुल फेसिलिटी दिनको लागि, किनभने यो छुट्टै लाइसेन्स चाहिन्छ। ब्याङ्कलाई गर्न दिएको छैन यो काम, त भनेपछि त्यसमा चाहिँ छुट्टै लाइसेन्स दिएर यो ब्याङ्किङ भित्रै बस्नु पर्यो। ब्याङ्किङ सेक्टरबाट बाहिर चाहिँ डाटा जानु भएन। म के भन्दैछु भने यो डाटाले भोलि चाहिँ धेरै ठुलो समस्या ल्याउन सक्छ। तपाईँले एउटा पिक गर्न भन्नुभयो, त्यसमा चाहिँ आज मलाई सेटिस्फ्याक्सन भएको चाहिँ एउटा सबभन्दा ठुलो सेटिस्फ्याक्सन जसमा चाहिँ मैले सबभन्दा आफ्नो धेरै टाइम पनि लगाएको हो, त्यो चाहिँ धागो उद्योग हो, रिलायन्स स्पिनिङ मिल हो। नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग उद्योगी पवन गोल्यान हुनुहुन्छ। उहाँसँग हामी केही ब्याङ्क तथा वित्तीय संस्थाका कुरा, केही उद्यमशीलताका कुरा र केही कृषि क्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। कोभिडको दोस्रो लहरले सिङ्गो नेपाली जनजीवन आक्रान्त छ। यही विषयमा अब कसरी देश अगाडि जाला, उद्योग व्यवसायी कसरी बाँचिरहेका छन्, कसरी अगाडि बढ्ने योजनामा छन्, यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर। आराम हुनुहुन्छ? एकदम। नयाँ विकसित राजनीतिक घटनाक्रमले उद्यमी व्यवसायीहरूको जुन इनर्जी थियो नि, अब के हुन्छ, हामी थप इन्भेस्टमेन्ट गर्छौँ, देश बन्ने प्रक्रियामा 2टा इँटा त थप्छौँ भन्ने, त्यो कतै डिरेल भएर फेरि गरी खाइन्न कि क्या हो भन्ने ठाउँमा त पुगिएको छ। एकदम यो कुरा सही हो। मोरल चाहिँ डाउन भएकै छ। यो 2/3 पाएको चाहिँ म्यान्डेट दिएको गभर्मेन्ट यदि यसरी चाहिँ आपसमा झैझगडा हुने स्थिति आयो भने यो एकदम ठुलो चाहिँ दुर्भाग्य हो, देशको दुर्भाग्य पनि हो। काम गर्ने माहौल पनि बिग्रेको छ। यसले सिङ्गो देशको नै, आम जनताको नै दुर्भाग्य भन्छु म। यसले उद्यम व्यवसायीलाई खुसी बनाएको चाहिँ छैन। कसरी खुसी बनाउने? यो त खुसी हुने कुरै छैन। पहिलोचोटि नेपालमा धेरै वर्षपछि मलाई लाग्छ प्रजातन्त्र यो लोकतन्त्र आएदेखि पहिलोचोटि होला कि यो 2/3 को सरकार आएपछि हामी उद्यमीहरूलाई बोलाएर ल अब के गर्नु पर्यो भन्ने कुरा भएको थियो। होइन भने जहिले पनि यो सत्ताकै लडाइँमा चलिराखेको देश हामीले लास्ट 20-25 वर्षमा त्यस्तै नै बितायौँ। हुन त विकास नभएको होइन, देशको विकास त भएको छ, यो कुरा पनि उठ्ला। तर जुन हिसाबले हुन सक्ने विकास आज 0 छ, तपाईँको 1 रुपियाँ छ, 1 रुपियाँमा तपाईँले 1 रुपियाँ अरू थप्नुभयो भने 100%ले विकास भयो भन्न सक्नुहुन्छ। तर तपाईँको बेसै यति सानो छ कि त्यो विकासलाई के गन्ती गर्ने स्वत भएको जस्तो हो। त्यो मतलबै छैन नि। आज एक्सपोर्ट हाम्रो जम्मा 1 खर्बको हाराहारीमा छ, त्यसमा 10 अर्ब थपियो भने 10% थपियो भन्ने कुरा आउँछ। चित्त बुझाउने, तर चित्त बुझाउने कुरा भयो नि त। 1 खर्बै थपियो भने 100%ले वृद्धि भयो भन्न हामी पुग्छौँ। तर बेस त कति सानो छ हाम्रो। इम्पोर्टको अगाडि त बेस त केही पनि छैन। त्यस्तै कुरा हो कि यो बेलामा यो पहिलोचोटि यस्तो भएको थियो। यसबाट चाहिँ हट्नु भनेको यो चाहिँ, तर बिजनेस टाइकुनहरूका लागि चाहिँ यस्तै प्रकृतिको अलिअलि अस्थिर जस्तो, नियन्त्रित अस्थिरता जस्तो बेला चाहिँ फुल्ने, फस्टाउने मौकाको रूपमा पनि संसारभर लिइन्छ भन्ने पनि छ न चाहिँ। एकदम हो, त्यो पनि कुरा एकदम सही हो। तर त्यसले चाहिँ देशको विकास हुँदैन नि। एकदमै केही मान्छेहरूको विकास हुन्छ। त्यो नै चाहनुहुन्छ भने त ठिकै छ। त्यो त जहिले नै अपर्च्युनिटी हुन्छ। बिजनेसम्यानहरूले त कोरोनाको बेलामा पनि अपर्च्युनिटी आएकै हो। देशमा औद्योगिकरण गर्ने अपर्च्युनिटी आयो, त्यो पनि हामीले गुमाउँदैछौँ।
म त भन्दैछु घुमाउँदैछौँ हामी। यो बेलामा यति राम्रो मौका थियो हामीलाई, 20औं लाख मान्छे जुन हाम्रा छिमेकी मुलुकबाट आएर नेपालमा काम गरिरहेका थियो उनीहरूलाई चाहिँ विस्थापित गर्नको लागि योभन्दा राम्रो मौका थिएन। बजेट पनि थियो सरकारसँग, तर ट्रेनिङहरू चलाएन। हामीले गऱ्यौँ। हामीले धागो उत्पादक सङ्घले 4200 मान्छेको ट्रेनिङ चलायो। हामी 4वटा उद्योगमा मिलाएर 4200 मान्छेलाई स्थापित गऱ्यौँ। भैरवामा इन्डियन लेबरहरू धेरै थियो, त्यसलाई विस्थापित गरेर नेपालीलाई कामदारलाई युके सिपसँग मिलेर हामीले ट्रेनिङको प्रोग्राम चलायौँ होइन। त्यो अब यो वर्ष चाहिँ अझ थपेर 10,000 जति पुर्याउने हाम्रो चाहना छ। उद्योग मन्त्रालयसँग 1 अर्बको बजेट थियो, श्रम मन्त्रालयसँग कति 5-10 अर्बको बजेट थियो, धेरै ठुलो बजेट थियो, तर खोइ त ट्रेनिङ चलेको। आज अरू छोडिदेऊ न, हाम्रै उद्योगको कुरा छोडिदेऊ न, इँटा उद्योगमा चलाएको भए हुन्थ्यो। यो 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 तपाईँको यो कन्स्ट्रक्सन उद्योग, निर्माण उद्योगमा चलाएको भए हुन्थ्यो। तपाईँको यो अरू छोडिदिउँ, केस काट्ने मात्रै सिकाइदिएको भयो भने 50,000 मान्छेले रोजगारी, आफ्नो स्वरोजगारी पाउँथ्यो। यस्तो खोइ त ट्रेनिङ चलाएको। बजेट छ, सबै छ, बाहिरबाट पैसा आएको छ, नेपाली पैसा पनि छ, बाहिरबाट आएको पैसा पनि छ। यो सब बजेट फ्रिज भएर हाम्रो चाहिँ दैनिक खर्चमा चाहिँ जानु भनेको त दुर्भाग्यको। राजनीतिले ठिक कोर्स लिएन भने यसरी डिरेल हुन्छ। एक्ज्याक्टली। त यसले 2-4 घरानालाई अथवा केही व्यवसायलाई फाइदा हुन्छ भने त्यो त देशको फाइदा त भएन। अब बैंकतिर फर्क्यौँ। तपाईँ वाणिज्य बैंकमा लगानी गर्ने साउहरू भनौँ को संस्थाको अध्यक्ष। हजुर। वाणिज्य बैंक 27वटा छन्, तिनले 50 अर्ब प्लस आम्दानी गर्ने भनेर सोसाइटीले हुर्मत लिँदैछ, तर रिटर्न अन इक्विटी चाहिँ घटिरहेछ क्यारे। हजुर। किन जुधेको उद्योगी र बैंकका लगानीकर्ताहरू यसरी? जुधेको चाहिँ होइन यो पालि, तर यो के हो भने यो यसमा चाहिँ म त तपाईँहरूलाई नै तपाईँहरूले कन्ट्रिब्युट गर्नुभएको छ भन्छु। तपाईँहरूले जहिले पनि ब्याङ्कको नाफा, खास गरिकन ए क्लास ब्याङ्कको नाफा मात्रैलाई केलाएर हेर्नुहुन्छ। उद्योगी व्यवसायले के गर्यो, अरू इन्डिकेटरहरू कहाँ छन्, कुन चाहिँ ट्रेडिङ कम्पनीले कति नाफा गर्यो, त्यसको चाहिँ कुनै कुरा नै राख्नुहुन्न। यो किन राख्नुहुन्न भन्ने कुरा के छ भने तपाईँहरूले डाटा चाहिँ सजिलै पाउनुहुन्छ, इजी एक्सेस छ राष्ट्र ब्याङ्कबाट, या हामीले त राख्नै पर्छ भनेर यो चाहिँ ट्रान्सपेरेन्ट बिजनेस भएको हुनाले यसबाट चाहिँ डाटा पाउनुहुन्छ। जहाँसम्म नाफाको कुरा छ तपाईँ केलाएर हेर्नुहोस्, कुनै पनि नेपालमा भएका कुनै पनि अरू बिजनेसहरूसँग दाँजेर हेर्नुहोस् पहिला, अनि त्यसपछि कुरा गर्दा राम्रो होला। किनभने ल 50 अरबको नाफा गर्यो भन्ने कुरा त आयो, तर रिटर्न अन इन्भेस्टमेन्ट कति छ, आरओआई कति छ भन्ने कुरा हेरौँ, या आरओई हेरौँ। सबभन्दा राम्रो आरओई हेरौँ, इक्विटी भनेको त्यसमा हेरौँ। हाम्रो अहिले 12% हाराहारीमा आइसकेको छ। जुन 20% थियो 3 वर्ष अगाडि, त्यो घटेर 12%मा आइसकेको छ। अहिले मर्जर भएर, ठुलो भएर ब्याङ्कहरू पुँजी बढेर त्यसको चाहिँ नाफा बढ्यो भन्दैमा त्यसलाई चाहिँ गाली गर्ने। कम्प्यारेटिभली अरू बिजनेसहरूमा के भएको छ, आज अरू छोड्नुहोस् न, मेरै उद्योगको कुरा गरौँ। मैले अरू उद्योगको किन कुरा गर्ने, अरू सुहाउँदा पनि सुहाउँदैन, अरूको कुरा गर्छ पवनले भन्ने कुरा आउँछ। रिलायन्सकै हेर्नुहोस्, तपाईँले हिस्ट्री हेर्नुहोस्, 25 वर्षको हिस्ट्री हेर्नुहोस्, बिस्तारै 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 हरेक वर्ष बढेको छ। रिटर्न अन इक्विटी बढ्दै गएको छ। अघि तपाईँले पब्लिकमा जाने कुरा पनि गर्नुभयो, रिटर्न अन इक्विटी बढिराखेको छ नि त, त्यसैले त आज पब्लिकमा जाने आँट गरिराखेका छौँ त। त्यो पनि बुक बिल्डिङको प्रोसेसमा। बुक बिल्डिङको प्रोसेस त कसैले घरमा बनाएको प्रोसेस होइन, त्यहाँबाट एउटा चाहिँ यो थाहा हुन्छ नि कि उसको रियल भ्याल्यु के छ। आज ब्याङ्कको चाहिँ सेयरहरूको प्राइस घट्दो क्रममा छ। यो प्राइस एकैचोटि भत्तै इन्डेक्स कहाँबाट कहाँ पुग्यो त्यसको कुरा छोडिदिउँ, त्यो चाहिँ अर्कै कुरा भयो। तर उसको चाहिँ बुक भ्याल्यु कति छ र त्यसको कति छ भन्ने कुरा चाहिँ हेरौँ, त्यो घट्दो क्रममा। एउटा कुरो भनिदिनुहोस् त्यसो भने, आजका दिनमा तपाईँ ब्याङ्कका लगानीकर्ताहरू यो ब्याङ्कमा लगानी राखिरहेर अब धेरै रिटर्न पाइएला जस्तो छैन भन्ने निष्कर्षमा हो, या सुरक्षितै भएन कि अब त भन्ने? होइन, सुरक्षित भएन भनेर त भन्न मिल्दैन। हेर्नुहोस्, ब्याङ्किङ अझै पनि सुरक्षित नभएको त हुँदै होइन। तर लगानी आज मलाई यदि कुनै
नयाँ लगानी गर्नु पर्यो भने पक्कै पनि म ब्याङ्किङ सेयरमा चाहिँ लगानी गर्दिनँ। यो कुरा एकदम प्रष्ट छ। म मात्रै होइन, मेरा साथीहरूले पनि सायद कमै होलान् जोसँग ब्याङ्कको सेयर छैन। यहाँ अलिकति रहरको पनि कुराहरू आउँछ। जोसँग ब्याङ्कको सेयर छैन ऊ चाहिँ ब्याङ्कको सेयर लिउँ अनि ब्याङ्कमा डाइरेक्टर बन्नु भन्ने पनि एक किसिमको एक जमातको चाहिँ रहर हुन्छ। त्यो रहरले पनि कहिलेकाहीँ काम गर्छ हेर्नुहोस्, त्यो बेग्लै कुरा हो। होइन भने समग्र रूपमा चाहिँ योभन्दा धेरै राम्रो अपर्च्युनिटीहरू धेरै ठाउँमा छ इन्भेस्ट गर्न सक्ने। आज हेर्नुहोस्, अब जस्ट एक्जाम्पलको लागि उद्योगकै कुरा गर्ने हो भने शिवम सिमेन्टमा जसले इन्भेस्ट गर्यो उसले कति पैसा कमायो, कति चाँडो कति पैसा कमायो, त्यो हेर्नुहोस् तपाईँले। त्यस्तै हाइड्रो पावरहरूमा धेरै जसो हाइड्रो पावर बिचमा चाहिँ ठिक छ केही त हेर्नुहोस्, त्यो त हेरेर हाल्नुपर्छ। हाइड्रो पावर भनेको सबै हाइड्रो पावर एकै नासको हो भनेर भन्न मिल्दैन। इन्डस्ट्री पनि त्यस्तै हो। त त्यो हेरेर चाहिँ हाल्दाखेरि त्यसमा चाहिँ बढी नाफा हुन्छ। आज यो यस्तै रह्यो भने त भोलि हामी आफ्नो कुरा गर्दैछौँ, पब्लिकले पनि चासो गुमायो भने त एकदमै कस्तो नराम्रो। अझ यहाँनिर हेर्दा चाहिँ हामीले क्वार्टरली रिपोर्ट जो थर्ड क्वार्टर रिलिज गरे ब्याङ्कहरूले 15 गते अगावै, चैत 15 गते अगावै, तिनीहरूको रिपोर्ट हेर्दा चाहिँ कोर ब्याङ्किङ बिजनेसबाट भन्दा नि अलिक पर दौडिएर आम्दानी गरेको र त्यसको भोल्युम अझ बढी भएको देखिन्छ। यसले हामीलाई गलत ठाउँमा लाँदैछ कि भनेर पनि भन्न सकिएला। जस्तो सेयर कारोबारबाट गरेको आम्दानीको हिस्सा नै 12-13% रहेछ। ग्रोथ जम्मा 12-13% छ इन्डस्ट्रीको। अनि त्यो ग्रोथ चाहिँ पुरै कहाँ देखिन्छ भन्दा सेयर कारोबार अग्रम बग्रमबाट आम्दानी गरेको जस्तो देखिन्छ। सेयर कारोबारबाट देखिएको आम्दानी चाहिँ धेरै पुरानो किनेको सेयरहरू केही ब्याङ्कहरूले बेच्दाखेरि त्यो आम्दानी देखिया हो। तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेको छु। तर कन्टिन्युअस सेयरमा चाहिँ यो किनबेच गरेर चाहिँ लगानी गरेको ब्याङ्कहरू एकदमै कम छन् या छँदै छैनन् भन्ने पनि भयो। त्यो किनभने यो यति प्राइस बढ्यो अनि 2, 4, 5 वर्ष 10 वर्ष अगाडि किनेका सेयरहरू केही डाइल्युट गरेका छन्, त्यसले गर्दाखेरि त्यो चाहिँ आम्दानी देखियो। तर त्यो हरेक वर्ष दोहोरिन्छ भन्ने चाहिँ। राष्ट्र ब्याङ्कले यो कोभिडको पहिलो चरणमा फर्स्ट वेभको बेलामा केही रिल्याक्सेसन दियो, जसका कारण ब्याङ्कहरू चाहिँ भित्रभित्र चाहिँ अलिअलि समस्या भोगिरहेकै छन्। तर बाहिर हेर्दा चाहिँ सफाचट ठिकठाक जस्तो देखिए। यसको एकाध वर्ष पछाडि चाहिँ एक खालको डिजास्टर आउन सक्छ भन्ने एउटा लिटरेचर पनि उठिरहेको छ, स्थापित हुँदै गएको छ। तपाईँ ब्याङ्कका लगानीकर्ताहरूको संस्थाको अध्यक्ष पनि सबैलाई एउटा बकेटमा राखेर हेर्नुभएकै होला। यो रिल्याक्सेसनले हामीलाई कतै अलिक गलत बाटोतिर लगिरहेको छ कि एनपिएल देखाउनु नपर्ने, प्रोभिजन थोरै गरिदिँदा हुने भन्दा बाहिर ठिकठाक देखिने भित्र चाहिँ प्रब्लम बढिरहेको त्यस्तो केही? यो हेर्नुहोस्, यो प्रोसेस चाहिँ ब्याङ्किङ नर्म्सको अगेन्स्टमा हो। टेम्पररी बेसिसमा 3 महिना 6 महिना गऱ्यो भने बेग्लै कुरा हुन्छ। तर वर्षौँ त्यो गर्न चाह्यो भने त्यसलाई एभरग्रिनिङ भनेर चार्ज पनि लाग्ने गर्छ नेपाली ब्याङ्कहरूमाथि। विदेशी संस्थाहरूले पनि नेपालमा एभरग्रिनिङ हुन्छ भन्ने कुरा चाहिँ चार्ज लाग्ने गर्छ। एनपिएल यति कम हुनै सक्दैन भन्ने पनि चार्ज लाग्न सक्छ। तर यसो हेर्दाखेरि तपाईँ अहिले हेर्नुहोस् एनपिएलहरू बढ्दैछ, एनपिएहरू पनि बढिराखेको छ। तपाईँको त्यसको कारण के छ भने हुन त अहिले राष्ट्र ब्याङ्कले रिल्याक्सेसन दिएको छ जुन तपाईँले कुरा राख्दै हुनुहुन्छ। यो अब टुरिज्म सेक्टर अहिले धराशायी भएकै छ। एकदमै त्यसलाई चाहिँ अहिले त्यसको प्रोभिजनिङ गर्न थाल्यो भने ब्याङ्कको नाफा नै रहँदैन भन्ने पनि कुरा आउँछ एउटा। त्यसलाई रिल्याक्सेसन राष्ट्र ब्याङ्कले जुन गरेको छ त्यसमा चाहिँ ब्याङ्कलाई नै एक हिसाबले चाहिँ स्वतन्त्र सबै भार बोकाएको छ। त्यो भनेको के हो भने तपाईँले चाहिँ ब्याजको माथि ब्याज उठाउन पाउनुहुन्न भनेको मतलब डिपोजिटरलाई हामीले चाहिँ ब्याज तिर्नुपर्ने, तर यताबाट चाहिँ ब्याज उठाउन नपाउने। ब्याज उठाउन त होइन, ठिक छ ब्याज उठाउन पाइन, त्यसलाई क्यापिटलाइज पनि गर्न नपाउने। यसको मतलब तपाईँले ब्याजको माथि ब्याज उठाउन नपाउने। अब एकातिर तिरियो, एकातिर चाहिँ उठाउन नपायो। 1 वर्षको लागि आषाढसम्मको लागि गर्ने भनेर छ अहिले। फेरि अस्ति भर्खरै मिडियामा हेरेको यसलाई चाहिँ कन्टिन्युटी दिइनेछ भन्ने कुरा पनि आएको छ होइन। हुन त म पनि एउटा होटल ओनर हो भए पनि म के कुरा राख्न चाहन्छु भने कहीँ न कहीँ जो
जुन प्रमोटरहरू छ उहाँहरूको पनि केही न केही कन्ट्रिब्युसन हुनु पर्यो। यसरी चाहिँ निड बेसमा हेरेर त्यो चाहिँ गर्नुपर्ने आवश्यकता पक्कै हुन्छ। तर सबै भार चाहिँ ब्याङ्कलाई मात्रै बोकाइदियो भने ब्याङ्कले राज्यले गर्नुपर्ने काम हो नि। यो त यो सपोर्ट त राज्यले गर्नुपर्ने हो नि। 1 वर्षको ब्याज ल अहिले तिर्नु पर्दैन, तर त्यसको चाहिँ जुन प्यानल पुँजीकरण ब्याज हुन्छ त्यो राज्यले तिर्दिन्छ भन्नु पर्यो होइन। या यो एकचोटि कुरा पनि उठेको थियो जसले सकिराखेको छैन यो चाहिँ गाह्रो भइरहेको छ, राज्यले किनिदियोस् न त यो बेलामा सेयरहरू राज्यले किनिदियोस् या ब्याङ्कलाई किन्नको लागि खुल्ला बनाइदियोस् कि आज यदि लगानी कसैलाई अप्ठ्यारो भइरहेको छ, मेरो होटलमा जस्तै भनौँ न 4 वटा ब्याङ्कको लोन छ भने उनीहरूको कन्सोर्टियमले ल अब यो तपाईँको लोन चाहिँ हामी यसलाई चाहिँ सेयरमा कन्भर्ट गरेर हामी चाहिँ सेयर लिन्छौँ र तपाईँलाई चाहिँ गरिदिन्छौँ। पहिला पनि भएकै हो नि। पहिला तपाईँको हायत होटलमा चाहिँ यो कुरा वर्षौँ अगाडि भएकै हो। त त्यो गरिदिँदाखेरि ब्याज त बन्द हुन्छ नि त। त्यसो सरकारले केही समय पछाडि राजनीतिक अवस्था जे भए पनि रेगुलरली बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। बजेट ल्याउला, त्योभन्दा अगाडि मोरलेस बजेटलाई नै रिफ्लेक्ट गर्ने गरी नीति तथा कार्यक्रम आउँछ, बजेट आउँछ, त्यसपछि राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउला। के गरिदिए बेटर हुन्थ्यो भनेर कुरा गरिरहनु भएको छ। हेर्नुहोस्, एक त यो के हो भने 5 तहको ब्याङ्कहरू जुन छन् यो 5 वटा ब्याङ्कलाई नै बाँच्ने गरी चाहिँ नीति आउनै पर्छ। र प्रष्ट नीति के आउनु पर्यो भने अहिले के छ भने एकदम अन्योलको स्थिति छ। अन्योल भन्नाले के एउटा ए क्लास ब्याङ्क क वर्गको ब्याङ्कले पनि तपाईँको यो सहुलियतपूर्ण कर्जा दिनुपर्ने हुन त एनएमबीले आफ्नो बजेटभन्दा बढी नै दिन्छ, तर आज त्यो स्ट्यान्ड चार्टको लागि सम्भव छैन। या केही ब्याङ्कहरू जसको ब्रान्चेजै छैन त्यसको लागि सम्भव छैन त्यो। तर त्यसले के हो भने गाउँघरमा गएर त्यो जुन यसको मर्म हो, यो सहुलियतपूर्ण कर्जा दिनेको मर्म भनेको यो सहरमा बस्ने मान्छे भन्दा पनि गाउँको मान्छेसम्म पुगोस् भन्ने मर्म हो। एकदमै मैले बुझेको यो हो। किनभने यो बनाउनमा पनि म चाहिँ आफै पर्सनल लेभलमा सामेल भएको हुनाले यसको मर्म त्यो थियो। त्यो पुरा गर्नको लागि क वर्गको ब्याङ्क यस्तै तपाईँको साना कर्जाहरू जुन दिनुपर्ने छ, सहुलियतपूर्ण कर्जाको लिमिट एउटा त 10-15 लाख भयो, अर्को 5 करोडसम्मको जुन छ कृषिको लागि खास गरिकन यो गाउँमा दिनको लागि आवश्यक के छ भने ख र ग वर्गको ब्याङ्कलाई अलिकति बढी चाहिँ प्रोत्साहन गर्नुपर्छ यो कर्जाहरू दिनको लागि। हरेक कुरा हरेक ब्याङ्कले गर्न चाह्यो भने तपाईँ चाहिँ एउटा कर्पोरेटको आज म तपाईँलाई त अब तपाईँहरू त पत्रकारहरूको लागि त यो एक्जाम्पल सेट हुँदैन, तर एउटा कर्पोरेटको जुन अफिसमा बस्ने हाम्रो यहाँ कसैलाई तिमी गएर गाउँमा काम गर भनेपछि गर्छ त? जाँदैन। भनेको क्लियर छ, रिटेल ब्याङ्किङबाट वाणिज्य ब्याङ्कहरूलाई मुक्त गराउनु पर्यो र कर्पोरेट ब्याङ्किङबाट विकास ब्याङ्क र वित्त कम्पनीहरूलाई रिटेल ब्याङ्किङमा ट्रान्सफर गरिदिनु पर्यो टोटली। एक्ज्याक्टली त्यसरी भन्न त मिलेन। हेर्नुहोस्, रिटेल ब्याङ्किङलाई कम्प्लिटली गर्नु पर्यो भन्दा रिटेलमा चाहिँ गाडीको अटो लोन पनि आउँछ, होम लोन पनि आउँछ र अरू पनि लोनहरू आउँछ। यसको मतलब यो होइन कि ठुला ब्याङ्कले लोनै नदिने, तर जति क्षमता छ त्यति चाहिँ बोकाउनु पर्यो। होइन भने के हुन्छ भने विकृति आउँछ यसमा। अब पुरा गर्नको लागि हामीलाई थाहा हुँदैन, हामी त हेर्नुहोस् बोर्डमा बसेर गर्ने हामीलाई थाहा हुँदैन, टप म्यानेजमेन्टलाई पनि धेरैचोटि थाहा हुँदैन। ब्रान्च म्यानेजरको माथि प्रेसर हुन्छ, उनीहरूले के गर्छ भने सजिलो मान्छेलाई आफ्नो कोटा पुरा गर्नको लागि, जस्तै सहुलियतपूर्ण कर्जा 10 वटा गर्नुपर्ने छ भने आफ्नो कोटा पुरा गर्नको लागि 10 जनालाई दिन्छ बिना धितोको। त्यसमा पैसा डुब्न सुरु हुन्छ। त्यो कुरा चाहिँ देखिन थालिसक्यो। त्यो कुरा चाहिँ किनभने त्यो उसको प्रेसरमा आएर त्यसले त्यो काम गरिरहेको छ। त यस्तो नीतिहरूलाई चाहिँ यो चाहिँ अलि होमवर्क गरेर ल्याउनु पर्ने आवश्यकता छ। यो 10 वटा ल्याए राम्रो कुरा हो, म यसलाई नराम्रो भन्दिनँ, यो आवश्यकता छ, देशको आवश्यकता छ। म नै यो कुरा भनिरहेको छु, यसलाई रोक्नको लागि भने होइन, यसलाई चाहिँ अलिकति यसलाई के गरिदिनु पर्यो भने यसमा के गरिदिनु पर्यो भने यदि ख र ग वर्गकोले बुक गर्छ भने त्यसबाट चाहिँ कले किन्न पाओस्, त्यो ट्रान्सफर गर्न पाओस्,
त्यस्तै यदि क वर्गको ब्याङ्कहरूमा पनि कसैले बढी लोन बुक गर्न सक्छ र कसैले सक्दैन भने एकअर्कामा ट्रान्सफर हुन सकोस् त्यस्तै अरू पनि छ। जस्तै हाइड्रो पावरको लागि पनि छ, होटलको लागि पनि छ, कृषिको लागि पनि छ। यो तीनवटा क्याटेगोरीमा अरू छ। 1 करोडभन्दा तलको कर्जाको पनि छ 10% होइन। यो सबै गर्नको लागि सबै ब्याङ्कले सक्दैन। त एकअर्कासँग बाइङ सेलिङ या जसले भए पनि यो 25-30% जुन पुर्याउनु पर्ने, कुनैले हाइड्रोमा पुर्यायो भने पनि हुन्छ, कसैले रिटेलमा पुर्याए पनि हुन्छ, कसैले यता पुर्याए पनि हुन्छ। ओभरअल चाहिँ एकअर्कासँग ल ठिक छ हामी 3 ब्याङ्क मिलेर यसरी यो पुर्यायौँ भनेपछि नीति पनि रह्यो। यसलाई चाहिँ हामीले चाहिँ ठ्याक्कै त्यो स्ट्रेट बाटो नै जानुपर्छ। कहीँनिर बिचमा चाहिँ मन्दिर छ भने त्यसलाई चाहिँ अलिकति घुमाएर हामी बनाउँछौँ नि त। हाइवे पनि त त्यसरी भन्छ नि त। त्यही हो कि गोल त जानै पर्यो, त्यसमा कुनैमा पनि अब्जेक्सन छैन। यो किन भन्ने होइन, त्यो सब राम्रो नीति हो। तर त्यसलाई चाहिँ अलिकति फ्लेक्सिबल बनाइदिनु पर्यो। फ्लेक्सिबिलिटी भनेको यति मात्रै दिने हो कि ल 3वटा ब्याङ्क मिलेर गर्छ कि या एकअर्कासँग मिलेर गर्छ कि ओभरअल चाहिँ हाम्रो टार्गेट चाहिँ पुरा हुनु पर्यो। बजेट मार्फत करको दर घटाइदिनु पर्यो भन्ने पनि थियो क्यारे, त्यसको ऱ्यासनल चाहिँ के भन्नुहुन्छ? ऱ्यासनल त एउटै सिम्पल कुरा हो। हेर्नुहोस्, आज ब्याङ्क भनेको इन्डस्ट्री हो, ब्याङ्किङ इन्डस्ट्री भनिन्छ होइन, एकदमै। त त्यो र नेपालमा मात्रै होइन विश्वभरिमा सबभन्दा ट्रान्सपेरेन्ट बिजनेसहरू मध्ये आउँछ यो होइन। आज यति ट्रान्सपेरेन्ट बिजनेसलाई कर्पोरेट ट्याक्स भन्दा पनि बढी ट्याक्स 5% लिनु भनेको यसको औचित्य के त? यसमा औचित्य त यति मात्रै हो कि सरकारलाई बढी राजस्व चाहिएको छ, अब यो राजस्व चाहिँ हामी छोड्न सक्दैनौँ भन्ने बाहेक अरू कुनै औचित्य छैन। यसको अरू औचित्य आज चाहिँ ट्रेडिङ बिजनेस गर्दा 10वटा मान्छेलाई रोजगारी पाइन्छ। एउटा ब्याङ्कले अहिले सरदर 1500 देखि 2000 मान्छेलाई रोजगारी दिएको छ। क वर्गको कुरा गर्ने हो भने अहिले त खले पनि 1000 पुर्याइसक्यो होइन। यत्रो मान्छेलाई रोजगारी दिएको छ, त्यो पनि नेपालको मिडल क्लासलाई हुर्काउने, जन्माउने र ठुलो सङ्ख्यामा फस्ट्याउनको लागि चाहिँ ब्याङ्किङ सेक्टरले नै गरेको हो नेपालमा होइन। यो जुन स्यालेरीको स्ट्रक्चर बनेको छ नेपालमा त्यो बनाएकै ब्याङ्किङ सेक्टरले हो। यत्रो इन्डाइरेक्ट ट्याक्स अरू यति आउँछ। आज कर्मचारीहरूको तलबबाट यत्रो ट्याक्स गभर्मेन्टले लिइराखेको छ, 38% 36% ट्याक्स लिएको छ। त्यसलाई पनि घटाउनु पर्यो र यो 30बाट 25 ल्याउनु पर्ने आवश्यकता त्यो छ। बरु यसले त सरकारलाई कुनै खासै नोक्सान हुँदैन। हेर्दाखेरि 3 अर्ब जतिको नोक्सान हुन्छ जस्तो देखिरहेको। 3 अर्बको नोक्सान त कहीँबाट पनि मेकअप गर्न सकिन्छ नि। त्यति त आज यो बढिरहेको छ नि नफा, जुन अघि कुरा गर्नु हो, त्यसैबाट मेकअप भइहाल्छ नि। बजेटमा कुनै यस्तो त्यो आउँदैन। तर यो लगाएको चाहिँ ठिक हो भनेर कसैले पनि आँटै नगर्न सक्ने भन्ने चाहिँ गलत कुरा हो कि। राष्ट्र ब्याङ्कले फाइनेन्सियल कन्सोलिडेसनतिर जानुपर्छ भनेर विगत केही समयदेखि त्यसका लागि नोइङली अननोइङली केही काम गर्दै आएको छ। यहाँहरू पनि मोरलेस कन्भिन्स हुनुहुन्छ क्यारे। त्यसका लागि चाहिँ हामीलाई जे दिनु पर्थ्यो त्यसमा प्रेरित गर्नका लागि त्यो चिज चाहिँ दिएन भन्ने छ। अब यसलाई बिग मर्जर भनौँ या कन्सोलिडेसनको बाटोमा जाने काम भनौँ, त्यसका लागि चाहिँ के गरिदिनु पर्छ? अब हेर्नुहोस्, एउटा चाहिँ जहिले नै स्टिकको कुरा मात्रै गरेर हुँदैन। यो बिचबिचमा चाहिँ यस्तो कुराहरू आउने कि होइन बिग मर्जर गर्नै पर्ने, होइन भने फोर्स मर्जर पनि हुनसक्छ भन्ने चाहिँ कहीँ न कहीँबाट कुराहरू आउँछ। त्यो कहाँसम्म आधिकारिक हो त्यो त अहिले भन्न सकिँदैन। सायद आधिकारिक नपनि होला। तैपनि यसमा के छ भने गर्नुपर्ने के हो भने क्यारेक्टरिस्टिकसँगै राख्नु पर्यो। क्यारेट भनेको के हो भने बिग मर्जरमा जानु भनेको ठुलो कस्ट हो। यो चाहिँ एक्वायर गर्नुमा कस्ट र बिग मर्जरमा जानेको कस्टमा धेरै फरक छ। यो जानको लागि जुन कस्ट लाग्छ त्यसमा चाहिँ 1% चाहिँ पहिला तपाईँको स्प्रेड रेटमा चाहिँ बढी दिने भन्ने थियो। त्यो मौद्रिक नीतिमा हुँदै पनि एकीकृत नीतिमा आएन। त्यो चाहिँ एउटा अहिले आउने मौद्रिक नीतिबाट फेरि एड्रेस हुनु पर्यो एउटा कुरा। अर्को कुरा जुन अरू सुविधाहरू दिनुपर्ने हो त्यसमा खास गरिकन 2टा समस्या धेरै ठुलो आउँछ बोर्डमा चाहिँ। बोर्ड र यसमा चाहिँ एउटा सिओको चाहिँ जागिरको कुरा आउँछ सबभन्दा ठुलो। त्यसले गर्दाखेरि पनि केही मर्जरहरू भएको छैन, डिरेल भएको कारण त्यो पनि छ। हामी जेसुकै बहाना लगाए पनि अन्डरलाइन प्रब्लम त्यो छ। अर्को समस्या कहाँ छ भने
चाहिँ डाइरेक्टरहरूको समस्या छ। 7 जनालाई लिमिट गरिदिएको छ। एक त 7 जनाबाट बोर्ड चलाउन म आफै भोगिरहेको छु। 1-2 जना यदि खास गरिकन अब एकजना हाम्रो बाहिरका हुनुहुन्छ, 1-2 जना काठमाडौँ भ्याली बाहिरका हुनुहुन्छ, धेरैचोटि धेरै प्रब्लम हुन्छ। एउटा यो पनि समस्या हो। तर बिग मर्जर हुँदाखेरि एकचोटिको लागि यसलाई चाहिँ 11 जनासम्म भयो भने किन बिग्रिन्छ र सञ्चालक 11 जना, सञ्चालक 11 जना भयो भने यो चाहिँ यसमा चाहिँ यो कुरा आउँछ बाफियामा छ। बाफियालाई त यो बिग मर्जरको लागि यही मौद्रिक नीतिले पनि त्यसमा चाहिँ टेम्पररी हो, 1 वर्षको लागि मात्रै त हो। 11 जनाको बनाइदियो भने हुन्छ। एउटा चाहिँ चेयरम्यान र भाइस चेयरम्यानको चाहिँ व्यवस्था गरिदियो भने त्यो पनि एउटा एड्रेस हुन्छ। यो सबै कुनै खर्चको कुरा होइन कि, यो सब इगोको कुराहरू आउँछ। हेर्नुहोस् यहाँनिर यसले गर्दाखेरि पनि मर्जर भइरहेको छैन। सिओको तलबको कुरा आउला, 1 वर्षको लागि सिओलाई पनि मौका पाओस्, होइन भने एब्रप्टली आयो यो त तुरन्तै हुने भयो, मेरो त जागिर जाने भयो, मेरो त कन्ट्र्याक्ट छ 4 वर्षको, जागिरै जाने भयो, एकजनालाई त छोड्नुपर्ने भयो। र ठुलो ब्याङ्क भएपछि, एकदमै ठुलो ब्याङ्कहरू भयो भने तपाईँ विदेशमा जहाँसुकै हेर्नुहोस्, इन्डिया लगायत अरू कुनै कन्ट्रीमा हेर्नुहोस्, यो सिओ एउटा होइन 2-2, 3-3वटा 4-4वटा सिओ हुन्छ। सिइओकै नाममा हुन्छन् कि तिनीहरू 1, 2, 3 नम्बर वा डेपुटी सिइओका नाममा? हाम्रो जस्तो डेपुटी सिओ भनेको त एउटा चाहिँ तपाईँले एउटा त्यो मात्रै दिएको डेजिग्नेसन मात्रै हो। तर सेम लेभलका टप लेभलका नै 3-4 जना हुन्छन्। त्यसको माथि के हुन्छ भने एमडी हुन्छ, प्राय ठाउँमा एमडी हुन्छ। अब हाम्रोमा एमडी को चलन छैन। सिइओ भन्छौँ। त त्यो सिइओहरूलाई मध्ये नै त्यसलाई चाहिँ एकचोटिको लागि मर्जर भएपछि 2 जनालाई काम डिभाइड गरेर त्यो त ब्याङ्कले आफै मिलाइहाल्छ नि। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ बाटो मात्रै खोलिदिनु पर्यो। त्यसपछि चाहिँ यो बिग मर्जर गराउनुपर्छ, म यसको अगेन्स्टमा होइन, तर गराउँदाखेरि चाहिँ बाटो खोलिदिनु। राष्ट्र ब्याङ्कले त यो दुनियाँमा नभएको एक्सर्साइज हामी कहाँ कसरी हुन्छ भनिरहेछ क्या अरे। तपाईँहरूसँग कुरा हुँदा चाहिँ के आइरहेको छ? होइन के एक्सर्साइज मैले भनेको यो 2टा अध्यक्ष उपाध्यक्ष राख्ने कुरो, सञ्चालक समिति बढाउने कुरो, 2 जना सिइओ राख्ने कुरै पनि कुन ठाउँमा उपाध्यक्ष हुँदैन भन्नुहोस् न। हामी सङ्घ संस्थाहरूमादेखि लिएर कहाँ हुँदैन उपाध्यक्ष भनेको। एउटा त्यसै पनि उपाध्यक्ष चाहिन्छ नि। कहिले अध्यक्ष बिरामी पर्यो, केही भयो, सडनली उसको निधनै भयो होला, हुनसक्छ, केही भयो भने के ब्याङ्क चाहिँ एकदमै गाह्रोमा जाने। अध्यक्षले चलाउँदाखेरि उपाध्यक्ष एउटा भयो भने ब्याङ्कलाई सजिलो हुन्छ नि त। त्यो एउटा कुरा भयो। त्यो पनि पर्मानेन्टको त गरिदियो भने त झन् राम्रो। पर्मानेन्ट नगरे पनि कमसेकम बिग मर्जरको लागि मात्रै भनिरहेको छु। सिओ पनि 2टा पर्मानेन्टली गर्नु जरुरी छैन, जरुरी पनि छैन। तर अहिले सुरुमा एकचोटिको लागि डेजिग्नेसन जेसुकै दिए पनि डेजिग्नेसनको त्यति ठुलो कुरा होइन कि, तर प्यारललमा काम गर्ने चाहिँ माहौल चाहिँ राष्ट्र ब्याङ्कले बनाइदिनु पर्यो भन्न खोजेको हो मैले। र यसको सँगसँगै क्यारेटमा चाहिँ अरू पनि यो जुन अरू प्यारामिटर्सहरू छन् त्यसमा चाहिँ रिल्याक्सेसन दिनैपर्छ। धेरैवटा प्यारामिटर्सहरू छन्। जस्तो एकाध प्यारामिटर जस्तो स्प्रेडमा अलिकति दिएकै थियो त, त्यसलाई पनि हटाइदियो भने त झन् हुँदैन। सिसिडी अलिकति छोड्दिन, रिल्याक्स गरिदिनु पर्यो। त्यो सब गरेको छ, नगरेको होइन। त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। र यतापट्टि अहिले यो आउँदैछ, यो तपाईँको बजेट आउँदैछ। बजेटले पनि त्यो मौद्रिक नीति बाहेक बजेटले पनि यसको लागि बिग मर्जरको लागि माहौल बनाइदिनु पर्यो। ल 2 वर्षको लागि 10% ट्याक्स कम लाग्छ, इन्कम ट्याक्स कम लाग्छ भनेर गरिदियो भने भइहाल्यो नि। त्यस्तै अर्को एउटा चाहिँ ल यो जुन रिल्याक्सेसन 2 वर्षको लागि चाहिँ डिभिडेन्ड ट्याक्स नलाग्ने भनेको छ, त्यसलाई 5 वर्ष गरिदियो भने भइहाल्छ नि। बिग मर्जरको लागि बिग हार्ट अलिकति ठुलो बनाउनु पर्यो। राष्ट्र ब्याङ्कले पनि र सरकारले पनि अलिकति मुटुलाई ठुलो बनाउनु पर्यो। यो केही दिनु हुँदैन, खर्च धेरै ठुलो लाग्छ। हेर्नुहोस्, यसो हेर्दाखेरि केही लाग्दैन, हेर्नुहुन्छ एचआरको कस्ट धेरै बढ्छ, डबलै जस्तो हुन्छ। त्यति मान्छेको काम हुँदैन। गोल्डन ह्यान्डसेक गर्दाखेरि अर्बौं रुपियाँ जान्छ। एक जनालाई 1-1 करोड 50-50 लाख दिनुपर्छ। खाइपाई आएको तलब घटाउन पाइँदैन भन्ने पनि कुरा हुँदैन वास्तवमा। यसको चाहिँ धेरै ठुलो चाहिँ हामीले भोगेको एनएमबीमा। म तपाईँलाई यो कुरा अलिकति प्रष्ट पार्न चाहन्छु। हामीले त्यो बेलामा तपाईँको क्लिन एनर्जी डेभलपमेन्ट ब्याङ्कसँग हामीले मर्जर गर्यौँ। क्लिन एनर्जी डेभलपमेन्ट ब्याङ्कमा
केही पोस्टहरूमा एनएमबी भन्दा पनि बढी स्यालेरी थियो। मान्छेको संख्या कम भएर बढी स्यालेरी दिन मिल्छ, बढी स्यालेरी थियो। अब खाइपाई आएको घटाउन पाउँदैन। यसको मतलब के गर्नु पर्यो भने या त उनीहरूको के भन्छ प्रमोसन गरिदिनु पर्यो होइन, अफिसर छ भने जुनियर म्यानेजर बनाइदिनु पर्यो या के बनाइदिनु पर्यो, एसिस्टेन्ट म्यानेजर बनाइदिनु पर्यो। त्यस्तै या त्यो स्यालेरीको हिसाबमा चाहिँ एनएमबीको स्यालेरी रिभाइज हुनु पर्यो, सबैलाई गर्नु पर्यो। लास्टमा चाहिँ हामीले के नलागेर एनएमबीको सबै स्यालेरी रिभाइज गऱ्यौँ त्यो बेलामा। त्यसले कति ठुलो कस्ट गयो। यो बिग मर्जरमा पनि त्यही समस्या आउँछ। एउटा ब्याङ्क एक हिसाबले चलेको हुन्छ, अर्को ब्याङ्क अर्को हिसाबले चलेको हुन्छ, सबैको आफ्नो आफ्नो छ। आज पनि हेर्नुहोस् एभरेस्ट ब्याङ्कको स्यालेरीको स्ट्रक्चर हेर्नुहोस् र एनएमबी ब्याङ्ककै हेर्नुहोस्, धेरै फरक छ। एभरेस्ट ब्याङ्कको धेरै कम छ, एनएमबीको त्योभन्दा बढी छ। एनएमबी भन्दा बढी हुने ब्याङ्कहरू पनि धेरै छन्। त त्यो भनेको स्ट्रक्चर अलग अलग हुन्छ। खाइपाएको घटाउन पाउँदैन भन्ने बित्तिकै त्यो अर्को 2000 मान्छेको स्यालेरी बढ्छ। त यसले त ब्याङ्कलाई त राम्रो गरेन नि त। त्यो यतातिर फेरि जो मर्ज भएर आउँछ उनीहरूको हात बढ्नु हुन थाल्छ कि हाम्रो त बढेन यिनीहरूको बढ्यो, अब कन्फ्लिक्ट हुन थाल्छ। अनि यो सब कुरालाई एचआर म्यानेजमेन्ट इज द मेन की फर तपाईँको बिग मर्जर। त यसैले यसलाई पनि फ्लेक्सिबल बनाउनु जरुरी छ। यो किन यो खाइपाई आएको घटाउन पाइँदैन? यो चाहिँ हाम्रो चाहिँ घट्दै जाने, ब्याङ्कहरूको घट्दै जाने पुँजी बढेपछि खर्च बढेपछि रिटर्न त डेफिनेटली घट्दै गइहाल्छ। बिजनेस जति ग्रोथ गरे पनि त्यो रेसियोमा त 2-4 वर्ष पक्का बढ्दैन। तपाईँले यो कुरा बुझ्नुहोस् न, एचआर कस्ट हाम्रो यो साउथ एसियन कन्ट्रीमा नै हाइएस्ट छ ब्याङ्किङ सेक्टरमा। साउथ एसियन कन्ट्रीमा नै हाइएस्ट छ। हामी बङ्गलादेशसँग कम्पेयर गरौँ, इन्डियासँग कम्पेयर गरौँ, हाम्रो हाइएस्ट छ। सिओको स्यालेरीको मात्रै कुरा नगर्नुहोस्, सिओको मात्रै कुरा नगर्नुहोस्। सिओको स्यालेरीमा सायद अरू ठाउँमा अझ बढी होला, तर अरू तपाईँ हेर्दै जानुहोस्, तल हेर्नुहोस्, सेकेन्ड लेयर थर्ड लेयरमा हेर्नुहोस्, जुन नम्बर्स छ त्यहाँनिर फरक पर्छ कि। तपाईँलाई यहीँ रोके। अब त सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने आएकोले त अझ बढाउने भयो होइन। सामाजिक सुरक्षा कोषमा गएर त अलिकति मात्रै बढ्छ, 20% त थप्दैन होइन, थपिँदैन। त्यो 20% टोटल 21 दिनु पर्ने हो। त्यसमा चाहिँ 10% त पहिला उद्धि नै राखेको थियो, सञ्चय कोष दिइराखेको थियो, अरू पनि कस्टहरू थियो, त्यो सबै कस्ट घट्ने भयो। त्यो त धेरै राम्रो। पहिला चाहिँ यो सरकारी कर्मचारी सर नदिने भएको थियो, अहिले त्यसमा चेन्जहरू गरेर बराबरी गरिसक्यो। अब त जानै पर्छ यसमा। यो त राम्रो। अहिले पहिला लोन पनि नपाउने थियो, गएको पैसा नपाउने थियो। अहिले हाम्रो नै रिलायन्सको पुरानो पैसा पनि हामीले करिब 15 करोड रुपियाँ जम्मा गरायौँ रिलायन्स पिनिङले। हाम्रो कामदार र कर्मचारीको त होइन, कामदारहरूको 15 करोड रुपियाँ हामी जुन बाँड्न लागेका थियौँ उनीहरूलाई, त्यो पनि सबैले हाम्रो उनीहरूसँग सम्झौता के भयो भने सब सोसल सिक्युरिटीमा जम्मा भयो। त हामीले त त्यो राम्रो गभर्मेन्टले पोलिसी ल्याउँछ भने त्यसलाई स्वागत पनि गर्नुपर्छ र त्यसलाई चाहिँ त्यो राम्रो पनि हुन्छ। त्यसले अब लोन पनि दिने भयो, एक्सिडेन्टको इन्सुरेन्स पनि हुने भयो, तपाईँको अरू फेसिलिटीहरू पनि छ त्यसमा। त्यो सोसल सिक्युरिटी या इन्डियामा इएसआर भन्छ यसलाई। आजदेखि होइन, जमानामा म ट्रेनिङमा दिल्ली 1 वर्ष बसेको थिएँ, इन्डस्ट्री चलाएको थिएँ। त्यहाँ त्यो इएसआर को पैसा काटेन भने त जेलै जानुपर्ने थियो। त्यस्तो किसिमको हामी कहाँ नि ब्यालेन्स सिट स्वीकृति नगरिदिने भन्ने त आइसक्यो के अरे। राम्रो कुरा हो, म त भन्छु एकदम ठिक कुरा हो। यसमा अब चाहिँ यसमा ब्याङ्कहरू पनि पक्कै पनि निर्णय गराउँदै हुनुहुन्छ। हजुर, सङ्घबाट निर्णय गरेरै हामी सबै जाने भन्ने तयारी हो। यो हेर्नुहोस्, यो काम ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको नभएर यो एनबिए को काम हो कि। त यो चाहिँ अब यो डे टु डे वर्कमा हामी इन्टरफेयर पनि गर्दैनौँ, हामी त्यसमा लाग्दा पनि लाग्दैन। उहाँहरूले निर्णय गरेर जानुपर्छ। यसमा हामीलाई सोध्यो भने जानुपर्छ भन्छ उहाँले। अब एनएमबीमा फर्कौँ, यो बिग मर्जर भनौँ, कन्सोलिडेसन जे भनौँ, हामी यही आसपासमा कुरा गरिरहेछौँ। एनएमबीले कसैलाई भित्रियाउने, मर्ज गर्ने, एक्वायर गर्ने या अहिले कुनै पनि प्लान छैन। अहिले कुनै पनि प्लान छैन त्यस्तो, किनभने अलरेडी एक स्टेजमा पुगिसकेको छ। एनएमबी चाहिँ टेक अफ स्टेजमा छ अलरेडी। हाम्रो प्लानहरू बनिसकेको छ। हाम्रो विदेशी ब्याङ्क पार्टनर भएको हुनाले हामीले उनीहरूको पनि राय लिनुपर्छ र राय आउँदाखेरि बरु
हामी विदेशी पार्टनर एउटा अरू थप्नु पर्यो भने थपौँला पर्यो भने त्यो पनि एउटा स्ट्र्याटेजिक पार्टनर ल्याउने हो। योपालि इन्भेस्टमेन्टको लागि भन्दा पनि ब्याङ्किङलाई इन्टरनेसनल लेभलमा चाहिँ लैजानको लागि जुन आउँदो दिनमा जुन कम्पिटिसन हुँदैछ, यहाँ एउटा कुरा म राख्न चाहन्छु। प्लिज। यो कुरा के छ भने यो राष्ट्र ब्याङ्कले अलिकति चाहिँ सौताको व्यवहार गरे जस्तो फिल भइरहेको छ ब्याङ्किङलाई। यो एकातिर चाहिँ ब्याङ्किङलाई पुरै कसेर ल्याएको छ भने अर्कोतिर चाहिँ यो तपाईँको यो पेहरू भनौँ न, यो ई सेवा डिजिटल पेमेन्ट गेटवे, यो पेमेन्ट गेटवेहरू चाहिँ एकदम सजिलोसँग दिइरहेको छ। उनीहरूको कुनै मोनिटरिङ पनि छैन। यसले चाहिँ तपाईँको आज होइन भने भोलि चाहिँ अहिले के भइरहेको छ, यसले चाहिँ ब्याङ्कको सबै बिजनेस पनि लान्छ। यो चाहिँ ब्याङ्किङ सेक्टरबाट बाहिर भयो भने कन्ट्रोल पनि हुँदैन। यो बिस्तारै के हुन्छ भने यो तपाईँको यो हुन्डीको व्यवसाय गर्नको लागि यो नै एउटा ठुलो गाडो हुन्छ। बडा मुस्किलले अहिले आएर अलिअलि कन्ट्रोल हुन थाल्यो थियो, किनभने 50,000 भन्दा ठुलो क्यास चाहिँ उठाउन पाउँदैन भनेर कन्ट्रोल हुन लागेको थियो। यो फेरि पनि त्यही फर्केर जान्छ। यसको लिमिट छैन, यसमा चाहिँ ट्रान्जेक्सन जति गरे पनि हुन्छ, कुनै मोनिटर छैन, कुनै केही छैन, कुनै केही। जस्तो तपाईँहरूले डिजिटल ब्याङ्किङलाई धेरै प्रमोट नगरे हुनाले यो अर्को खालको इन्स्टिट्युसन आएर त्यस्तो भयो कि, अथवा ब्याङ्कहरूले नै यो चिज चाहिँ क्याटर गर्ने गरेर केही गर्दा हुन्थ्यो होला? होइन होइन, यसो होइन, यो कुरा बिल्कुलै सही होइन। यो के हो भने हेर्नुहोस्, यो सानोतिनो पेमेन्टको लागि जन्मिनो ई सेवा आएको धेरै वर्ष भइसक्यो। त्यो आएको त्यसमा चाहिँ नराम्रो भन्दिनँ म, तिनीहरू आयो ठिकै छ। तर अब यो सबै ब्याङ्ककै टोटल बिजनेसै उनीहरूले चाहिँ गर्न थाल्यो भने अब हामी क्यासलेसतिर जाँदैछौँ, एकदम जाँदैछौँ। क्यासलेस भएर उनीहरूले नै सबै काम गरिदियो भने त ब्याङ्कको आवश्यकता नै रहेन। आज युरोपमा हेर्नुहुन्छ भने युकेमा हेर्नुहोस्, एउटा यति कोठामा चाहिँ ब्याङ्क छ जसको टर्नओभर हाम्रो नेपालको पुरै जिडिपीको बराबर होला। त्यो भनेको उसको एउटा पनि ब्रान्च छैन। तर ब्याङ्कलाई दिनु पर्यो नि त यो कारोबार। एउटा लिमिट गरौँ न, ठिक छ, सानो सानो पेमेन्टको लागि उनीहरूलाई दिने भनेको ठिक हो, तर लिमिट त गर्नु पर्यो नि। एउटा ट्रान्जेक्सन योभन्दा बढी हुनु हुँदैन, यसको सेटलिङ एजेन्ट चाहिँ ब्याङ्कै हुनुपर्छ भन्ने चाहिँ बाध्यता त बनाउनु पर्यो नि त। त्यो छैन नि त आजको मितिमा। त त्यो हुने बित्तिकै त त्यो गेटवेमा कहाँबाट कन्ट्रोल हुन्छ? यति ठुलो समस्या आउनेवाला छ। यो क्रिप्टो करेन्सीको जस्तै भएर जान्छ यो पनि बिस्तारै। यसलाई चाहिँ सेटलिङमा चाहिँ यदि हामीले चाहिँ रोक्न सकेन भने यसलाई भने यो चाहिँ ठुलो समस्या हुन्छ। डिजिटल ब्याङ्किङमा बाहेक अरू कुनै उपाय छँदै छैन। यो कोरोनाले पनि हामीलाई सिकायो, झन् यसलाई चाहिँ आज चाहिँ एकदमै। तर यो जुन जति पनि अहिले यो क्युआर कोडहरूको कुरा आइरहेको छ, यसमा पनि हुन त कहीँ न कहीँ ब्याङ्कहरूको पनि कमी छ, हेर्नुहोस्, नभएको होइन। ब्याङ्कहरूले पनि जहाँ इन्भेस्टमेन्ट गर्नुपर्ने त्यो हिसाबको इन्भेस्टमेन्ट गरेन पहिला। यो कुरामा कहीँ न कहीँ सत्यता छ। खास गरिकन क्युआर कोडहरूमा जुन हिसाबले ब्याङ्कको रिच छ त्यो हिसाबले आफ्नो क्लाइन्टहरूलाई भन्दा पनि यो त हरेक पसलमा लगेर क्युआर कोड लगाउनु न, त्यति ठुलो कुरा केही पनि थिएन ब्याङ्कको लागि। तर नगरेर यही घुमिफिरी यो यस्तै पोर्टलहरूलाई ब्याङ्कहरूले पनि युज गर्यो। म त के भन्न चाहन्छु भने राष्ट्र ब्याङ्कले अब नीति कस्तो ल्याउनुपर्छ भने ब्याङ्कहरूलाई चाहिँ यस्तो लाइसेन्सहरू 2-4वटा दिनुपर्छ। त्यो भनेको के हो भने एउटा ब्याङ्कको लागि होइन, 10वटा ब्याङ्क, 5वटा ब्याङ्क मिलेर आएर, 20वटा ब्याङ्क मिलेर आएर यस्तो चाहिँ पुरै फुल फेसिलिटी दिनको लागि। किनभने यो छुट्टै लाइसेन्स चाहिन्छ, ब्याङ्कलाई गर्न दिएको छैन यो काम। त भनेपछि त्यसमा चाहिँ छुट्टै लाइसेन्स दिएर यो ब्याङ्किङ भित्रै बस्नु पर्यो। अर्को चाहिँ हाम्रो धेरै ठुलो पैसा चाहिँ विदेशमा जाँदैछ, त्यसलाई पनि अब सरकारले कसरी राष्ट्र ब्याङ्कले रोक्नै पर्छ त्यसलाई चाहिँ। आज भिजा र मास्टर कार्ड हामीलाई नेपालभित्र किन चाहियो? नेपाली कार्ड आज म अहिले खल्तीबाट निकालेर देखाएँ भने नेपाली कार्डमा भिजा र मास्टर कार्ड मात्रै छ। अथवा अहिले त्यो एससिटी भनेको एउटा स्मार्ट कार्ड थियो हाम्रो एउटा, उसले पनि युनियन पेसँग गरेछ होइन त। भनेपछि पैसा त विदेशी राखेको छ नि त। यसमा पनि ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कको पोलिसीमा चाहिँ यो चाहिँ तपाईँहरूलाई इन्करेज गरेर
ब्याङ्किङलाई चाहिँ अलिकति क्यारेट दिएर त्यहाँनिर लगाउनुहोस्, तपाईँहरूलाई जे फेसिलिटी चाहिन्छ हामी दिन्छौँ भनेर यो ब्याङ्किङ सेक्टरलाई नै एउटा छुट्टै कम्पनी खडा गरेर 10वटा 5वटा लाइक माइन्डेड ब्याङ्क आओस्, त्यसमा चाहिँ गरोस् भन्ने हिसाब हुनु पर्यो। ब्याङ्किङ सेक्टरबाट बाहिर चाहिँ डाटा जानु भएन। म के भन्दैछु भने यो डाटाले भोलि चाहिँ धेरै ठुलो समस्या ल्याउन सक्छ। अहिले जुन डाटाहरू बाहिर गइरहेको छ यो हाम्रो डाटाहरू त्यो सानो सानो कम्पनीहरूको त्यति क्यापेसिटी नभएको हो, त्यहाँबाट डाटा बिक्री पनि हुनसक्छ, ह्याक पनि हुनसक्छ, दुइटै समस्या छ। त्यसको जिम्मा कसले लिने फेरि? होइन त यो यतातिर ध्यान गएको छैन। साइबर क्राइमहरू यति ऱ्याम्पेन्टली हुन्छ भोलि गएर जसलाई रोक्न सकिँदैन। त्यसको लागि यसलाई ब्याङ्किङलाई यति हल्का रूपमा लिनु भएन कि ब्याङ्कलाई नै एकाउन्टेबल पनि बनाउनु पर्यो। एट अ कस्ट लाग्छ भने ब्याङ्कहरूलाई चाहिँ त्यसमा चाहिँ बरु अलिकति प्रेसर गर्दा पनि हुन्छ कि ल यो कस्ट लगाउनु पर्यो भनेर। तर चाहिँ यो सर्भिसहरू चाहिँ ब्याङ्किङ सेक्टरबाट बाहिर जानु भयो। नन ब्याङ्किङ इन्स्टिच्युटहरूलाई ब्याङ्किङ कारोबार गर्न दिनु भएन। होइन भने अहिले तपाईँहरूले गर्नुहुन्न त्यसैले अर्को गरायो भनेर भनिन्छ, तर भोलि चाहिँ त्यसलाई सम्हाल्न चाहिँ सकिँदैन। ब्याङ्कमा त जहिले पनि आएर जे पनि चेक गर्दा हुन्छ नि त। कहाँ जान्छ र ब्याङ्क? कहाँ जान्छ? नेपाली ब्याङ्क हो, कहीँ जान सक्दैन। त्यो कम्पनीहरूको पछाडि को छ थाहा छैन। त त्यो भोलि ढोका बन्द गरिदियो भने केही छैन है, केही पाउनेवाला छैन। त्यसैले यो चाहिँ एकदमै नेपाली कम्पनी भएर पनि ढुक्क हुनुपर्ने सम्भावना छैन कि। अन्तिममा तपाईँ विविध उद्यममा सहभागी हुनुहुन्छ, सबैभन्दा आफूले इन्टरटेन गरेको यो चाहिँ इजिली ह्यान्डल गरिरहेको छु भनेको र भित्रैबाट यहाँ चाहिँ म सन्तुष्ट छु भनेको इन्भेस्टमेन्टको पोर्टफोलियो मध्ये कसलाई मान्नुहुन्छ? हेर्नुहोस्, कसैको तपाईँको नै होला, 2-4वटा बच्चा होला, थाहा छैन कति छ, 2 छ कि एउटा छ कि बिहा नै गर्नुभएको छैन तपाईँ। तर यदि कसैको 4-5वटा बच्चा हुन्छ उसलाई सोध्नुहुन्छ कि एउटा बच्चालाई पिक गर भनेपछि गाह्रो हुन्छ कि हुँदैन? त्यस्तै हो। यो भनेको के हो भने कुनै पनि म त व्यापारमा त छँदै छैन, हेर्नुहोस् ट्रेडिङतिर त छँदै छैन। तर मैले जुन पनि काम गरेँ, अब त म रिटायर पनि भइसकेँ, तर जुन पनि काम गरेँ मैले प्यासनेटली गरेँ। जहिले नि यो सोचेर गरेँ कि यो काम गर्दाखेरि यसबाट नाफा त कमाउने एउटा कुरा भयो, तर त्योभन्दा पनि यसलाई चाहिँ प्यासन लिएर र एउटा चाहिँ एकदम भिजनको साथमा गर्नुपर्छ। यसरी अरूले गरेको हेरेर चाहिँ पछि लागेर चाहिँ गर्नु हुँदैन। अब इन्सुरेन्स कम्पनीको जस्ट एक्जाम्पलको लागि, इन्सुरेन्स कम्पनी लाइफ इन्सुरेन्स, म आफै सुरुमा डाइरेक्टर हुँदाखेरि मलाई पनि थाहा थियो यो कहाँबाट कहाँ जान्छ। नेपाल लाइफ इन्सुरेन्समा हाम्रो पनि लगानी छ, त्यहाँ त्यो कहाँबाट कहाँ जान्छ भन्ने थाहा थियो। त्यसपछि विभिन्न लाइसेन्सहरू आए, साथीहरूले भने पनि, हाम्रै ग्रुपका साथीहरूले पनि भने ल लगानी गरौँ। मैले भने म गर्दिनँ, किनभने एउटामा गरिसक्यो भने अरूमा गर्दिनँ। आज मेरो ब्याङ्किङमा पनि लगानी 2 ठाउँमा छ। एनएमबीमा त एकदम सानो लगानी छ, एनआइसी एसियामा बढी लगानी छ। तर म चाहिँ एनआइसी एसियामा न म इन्टरफेयर गर्छु, न मलाई थाहा हुन्छ, न म सोध्छु, न केही कुरा आउँछ। उहाँहरू आफ्नो पोलिसीले चलाउनुहुन्छ, म चाहिँ एज अ इन्भेस्टर चाहिँ चुप लागेर बसेको छु। अरूको कुरा तपाईँले एउटा पिक गर्न भन्नुभयो, त्यसमा चाहिँ आज मलाई सेटिस्फ्याक्सन भएको चाहिँ एउटा सबभन्दा ठुलो सेटिस्फ्याक्सन जसमा चाहिँ मैले सबभन्दा आफ्नो धेरै टाइम पनि लगाएको हो, त्यो चाहिँ धागो उद्योग हो, रिलायन्स स्पिनिङ मिल हो। त्यो चाहिँ एउटा मलाई लाग्छ, अरू त तपाईँहरू इभ्यालुएट गर्नुहोस्, एउटा चाहिँ देशको एउटा यस्तो सम्पदा खडा भएको छ जसले चाहिँ एउटा चाहिँ लेगेसी बोकेको छ। आज 25 वर्षसम्म त्यहाँ स्ट्राइक नहुनु, त्यहाँ चाहिँ यो कुनै पनि समस्या आउँदाखेरि त्यसको समाधान भित्रैबाट गर्नु, त्यहाँको कामदारदेखि लिएर कर्मचारीदेखि लिएर सबैले ओनरसिप लिनु, यो कोरोना कालमा पनि म्याक्सिमम प्रोडक्सन गर्न सक्नु भनेको यो सबै कुराको सेटिस्फ्याक्सन हो, एकदमै ठुलो। त्यसको मतलब यो होइन कि अरूमा छैन। आज कृषिमा चाहिँ यही कुरा म तपाईँले 5 वर्षपछि सोध्नुभयो भने त्यो सेटिस्फ्याक्सन आज म देखिराखेको छु।
मैले 25 वर्ष अगाडि पनि सपना नै देखेको थिएँ कि म चाहिँ धागो उद्योग यस्तो बनाउँछु भनेर। यो कृषिलाई पनि आज तपाईँले सोध्नुभयो नि कर्पोरेटको लगानी किन छैन भन्ने, त्यो माहौल चाहिँ 5 वर्षमा बनाउँछु र कृषिबाट पनि पैसा कमाउन सकिन्छ, राम्रो पैसा कमाउन सकिन्छ। साना किसानहरूले पनि राम्रो पैसा कमाउन सक्छन् र यसलाई चाहिँ आफ्नो युजको लागि नभएर चाहिँ यसलाई चाहिँ कमर्सियल फार्मिङ साना किसानले पनि गर्न सक्छन्, त्यो चाहिँ बनाउँछु नि। त्यो 5 वर्षपछि म कृषिबाट सन्तुष्ट छु भन्ने दिन आउँछ? एकदमै 5 वर्ष लाग्दैन, तर मैले 5 वर्षमा त्यो माहौल पुरै 100% क्रिएट हुन्छ। आज जुन मैले अहिले रिलायन्सको बारेमा तपाईँलाई भन्छु नि, त्यस्तो बनाउनको लागि 5 वर्ष चाहिन्छ। हुन त अब आज हरेक कुरामा जहाँ पनि मैले इन्भेस्टमेन्ट गरेको छु, हाइड्रो पावरमै इन्भेस्टमेन्ट गरेको छु, म त्यहाँ पनि पुरै सेटिस्फाइड छु। जेसुकै जसले भने पनि मलाई के लाग्छ भने त्यो हाम्रो अहिलेको आवश्यकता के छ भने 4वटा आवश्यकता छ हाम्रो खास गरिकन। एउटा चाहिँ तपाईँको चाहिँ टुरिज्म नेपालमा डेभलप हुनुपर्छ। होटलमा लगानी गरेको छु, आजको दिन हेर्दाखेरि चाहिँ त्यो ब्याड इन्भेस्टमेन्ट भयो, तर म त्यसलाई ब्याड इन्भेस्टमेन्ट भन्दिनँ, टेम्पररी हो यो। यस्तो आज बर्बाद भए यो भयो भनेर मैले त आजसम्म भनेकै छैन र भन्न पनि चाहदिनँ। अहिले लस भएको छ, नो डाउट अबाउट इट, तर त्यो कहीँ जाँदैन, रिकभर भइहाल्छ। त्यो अलि अहिले पैसा थप्नुपर्छ। हामी पैसा आफ्नो लगानी गरिरहेका छौँ। ब्याङ्कको लोन बढाउनु भन्दा पनि आफ्नो लगानी गर्नुपर्छ, त्यो गरिरहेका छौँ। दोस्रो चाहिँ देशलाई चाहिने चाहिँ हाइड्रो पावरै हो। हामी यसबाट फड्को मार्न सक्छौँ। हाम्रो एक्सपोर्ट गर्ने कमोडिटी पनि यो हुनसक्छ। कमोडिटी भनेको बिजुली नै एक्सपोर्ट गर्नुपर्छ भन्ने होइन, बिजुलीलाई बाट विभिन्न उत्पादन गरेर हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यसलाई सस्तो बनाउनुपर्छ। यो राज्यले कन्ट्रोल गरेको भएको हुनाले भएन। यो एयरलाइन, यो ब्याङ्किङ सेक्टर जस्तै यसलाई पनि डिसेन्ट्रलाइज गरेको भए अहिलेसम्म भइसक्थ्यो यो कुरा पनि। आज 5 रुपियाँमा बिजुली पाउँथ्यो, यो ग्राहकहरूले 6-7 रुपियाँमा पाउँथ्यो, उद्योगहरूले 5 रुपियाँमा पाउँथ्यो। जुन 10 रुपियाँ र 15 रुपियाँ छ त्यसको आधी मोलमा पाउँथ्यो, त्यसमा कुनै बिमत छैन। तेस्रो हामीलाई आवश्यकता हो भने एक्सपोर्ट इन्डस्ट्रीकै हो। एक्सपोर्ट इन्डस्ट्रीहरूलाई प्रोसेस गरेर गर्नुपर्छ। त्यसमा मैले लगानी गरेकै छु, त्यसमा लगानी थपिरहेको छु। खास गरिकन यो 3वटा हो र यसपछि चाहिँ ठुलो, सबभन्दा पहिले भन्नुपर्ने मैले सबभन्दा लास्टमा भनिरहेको छु, त्यो कृषि। देशको आवश्यकता कृषिमा छ। त्यसैले मैले यो 4वटालाई टेकेरै बढी चाहिँ गर्दैछु। अरूले चाहिँ अरूतिरमा देखिरहेको छु चाँडै पैसा कमाउने भन्ने हिसाबमा चाहिँ धेरैवटा कुरा अहिले आउँदैछ। यो चाहिँ तपाईँको कमोडिटी मार्केटदेखि लिएर अरू यतातिर यो विभिन्न कम्पनीहरू आउँदैछ, त्यसमा पैसा धेरै चाँडो कमाइन्छ, त्यो कुरा हो। तर त्यसमा चाहिँ दिमाग लगाउनु पर्ने, त्यसमा त्यस्तो केही पनि छैन, खासै केही छैन। त्यसलाई गर्नको लागि खासै त्यो अलरेडी एउटा भइसकेको कुरा हो। कुर्सीमा बसेर, टेबलमा बसेर इन्स्ट्रक्सन दिँदाखेरि पुग्छ। यो 4वटा काम गर्नको लागि मेहनत गर्नुपर्छ र मैले आफ्नो बच्चाहरूलाई पनि मेहनतै गर्न सिकाएको छु। त्यसैले त्यो चाहिँ यसमा चाहिँ एउटा पिक गर्नुहोस् भन्दा अलिक गाह्रो छ। जिज्ञासाहरू सकिए, तपाईँलाई अझै केही थपौँ भन्ने लागेको छ भने सेयर गरिदिनुहोस्। हेर्नुहोस्, म त एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो देशको युवाहरूलाई चाहिँ खास के भन्न चाहन्छु भने यो भोलि गरौँला पर्सि गरौँला भन्ने होइन। पढ्दाखेरिदेखि नै केही न केही काम सानो भए पनि सुरुवात गर्नु पर्यो। आफ्नो टाइममा चाहिँ भोलि भिजन र पनि क्लियर गर्नु पर्यो कि मलाई के भन्नु छ, आफ्नो लाइफमा के भन्नु छ। जागिरमै जानु छ भने त्यसको लागि ट्रेनिङ सुरु गरौँ। इन्टरप्रेनर बन्नु छ, कुन एरियामा जानु छ भने त्यसको लागि कहीँ न कहीँबाट अहिले कलेजहरूले पनि युनिभर्सिटीहरूले पनि राम्रो ट्रेनिङहरू प्रोग्रामहरू चलाएको छन्। तिनीहरूलाई चाहिँ लिएर त्यसलाई चाहिँ भिजनमा जाउँ र नेपाली उत्पादनहरूलाई चाहिँ यो राम्रो छैन भन्ने भन्दा पनि पहिला युज गरेर हेरौँ राम्रो छ छैन। नेपाली भएर नेपाली लगाउँ, नेपाली खाउँ भन्ने पहिला पनि भनेको थिएँ, फेरि पनि यही रिपिट गर्छु। हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष तथा उद्यमी पवन गोल्यानसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र यस्तै विषयवस्तुसहित हामी उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।